इथरमा जाम है त। इथर भनेको इट इज एन अर्ग्यानिक सल्भेन्ट है, यो एउटा अर्ग्यानिक सल्भेन्ट हो रे। अर्ग्यानिक सल्भेन्टले के गर्दो रहेछ भनेदेखि फ्याटहरूलाई, ओइलहरूलाई अनि रिसाइनहरूलाई के गर्दो रहेछ त डिजल्भ गर्ने काम गर्दो रहेछ है, यिनीहरूलाई घुलाइदिनु काम गर्दो रहेछ क्या यो इथरले। जस्तो कि हामीले कहीँनिर हाम्रो कपडाहरूमा ओइल लागेको छ सपोज है, कपडामा ओइल लागेको छ, त्यो ओइललाई मेटाउनु परेको छ नि इथरमा डुबाइदियो भनेपछि त्यो ओइलहरू डिजल्भ हुन्छ, त्यहाँदेखि निस्किएर जान्छ। जस्तो धुलोहरू लागेको छ कपडाहरूमा, फोहोर भएको छ भने पछाडि हामीले के गर्छौँ, नर्मल्ली वाटरले र हाम्रो साबन छ, डिटर्जेन्ट लगाएर सफा गर्छौँ र जान्छ है, त्यो डिजल्भ भएको, डिजल्भ भएर गएको। अब अरू अर्ग्यानिक ओइलहरू लागेको रहेछ, फ्याटहरू लागेको रहेछ भनेपछि त्यसलाई डिजल्भ गर्नलाई इथर युज गर्नु पर्ने रहेछ। इथर पनि एउटा सल्भेन्ट जस्तै हो है। ल अब यस्तो छ यहाँ सम इक्जाम्पल अफ सल्युसन है। कुनै के हुन्छ भनेदेखि सोलिड सल्युसन फर्मड इन सोलिडमै सल्युसन बनिरहेको हुन्छन्, तिनीहरूलाई हामीले के भन्यो, इक्जाम्पल अफ सल्युसनको सोलिडको फर्म भन्यौँ है। द सोल्युसन फर्म इन सोलिड स्टेटमा बन्ने, ग्यास स्टेटमा बन्ने, लिक्विड स्टेटमा बन्ने केही इक्जाम्पलहरू छन्, त्यो इक्जाम्पलहरू पनि हेरौँ है त। ब्रास भनेको छ, ब्रास भनेको सल्युटमा कपर हुन्छ, सल्भेन्टमा जिङ्क हुन्छ, जिङ्क र कपर मिलाएर बनाएको सल्युसनलाई हामी ब्रास भन्छौँ। अमलगम भन्ने सुनेको थियो होला, त्यो अमलगम भनेको मर्करी र जिङ्क मिक्स गरेर बनाएपछि त्यो पनि के हुन्छ, अमलगम बन्छ। त्यसै गरी हाइड्रोजन इन प्लाटिनम, प्लाटिनम र हाइड्रोजनको मिक्सरलाई हाइड्रोजन इन प्लाटिनम भन्छौँ हामी। हाइड्रोजन र प्लाटिनमको सल्युसनलाई के भन्ने रहेछ त, हाइड्रोजन इन प्लाटिनम भन्ने रहेछ। अब सल्युसनको कुराकानी त थाहै छ तिमीहरूलाई, हेर्दाखेरि छुट्याउन सक्दैनौँ हामीले नर्मल स्टेटमा, त्यो कुराहरू चाहिँ पहिले नै सल्युसनको प्रोपर्टी पढ्ने बेला पढिसकेका छ। अब लिक्विड स्टेटमा जाम, लिक्विडमा के बन्दो रहेछ, सल्ट सल्युसन। सल्टमा सल्ट र वाटर मिक्स गरेर दुईवटै लिक्विड बनाएर मिक्स गर्यो भनेपछि सल्ट सल्युसन बन्यो। अल्कोहल इन वाटर, व्हेन अमाउन्ट अफ वाटर अफ मोर देन द्याट अफ अल्कोहल है, त्यस्तो बेलामा अल्कोहल र वाटरलाई मिक्स गरेर यो पनि लिक्विड स्टेटमै बन्छ। पानीभन्दा धेरै अल्कोहल राख्यो भने पछाडि है त्यस्तो हुने रहेछ, अल्कोहलको सल्युसन बन्दो रहेछ, अल्कोहल र वाटरको सल्युसन। अनि त्यसै गरी सफ्ट ड्रिङ्क जुन हामीले खाने कोका कोला, फान्टा, यस्ता कुराहरू छन् नि, कोका कोला, फान्टा, यिनीहरूमा कार्बन डाइअक्साइड राखेको हुन्छ क्या। हेर त्यहाँनिर कार्बन डाइअक्साइड राखेको हुन्छ, यसो एकछिन हल्लाएर बिर्को खोलिदियो भने पछाडि बोतलमा भएको जति सब उडेर जान्छ, किन, त्यहाँनिर कार्बन डाइअक्साइड बढी हुन्छ। जब हामीले हल्लाउँछौँ त्यति बेला मिक्सर हुन्छ है, त्यो वाटर र कार्बन डाइअक्साइडको मिक्सर भनेको छ यसले। वाटरमा चिनी यताउता त्यसमा हाल्ने केमिकलहरू राखेको हुन्छ, जो केमिकलले हामीलाई असर गर्छ। कार्बन डाइअक्साइड ग्यास पनि राखेको हुन्छ, अनि त्यहाँनिर कार्बनिक एसिड पनि फर्मेसन हुन्छ, हाम्रो पेटभित्र गएर अलिकति एसिड फर्मेसन हुन्छ, अनि त्यस पछाडि कार्बनिक एसिड हुन्छ भनौँ है। अनि त्यसमा के मिलेर बन्दो रहेछ त, कार्बन डाइअक्साइड र वाटरलाई दुईवटालाई मिक्स गरेर हामीले लिक्विडको सल्युसन बनाउँदो रहेछौँ, त्यसलाई सफ्ट ड्रिङ्क भन्न भन्यो। हार्ड ड्रिङ्क्स भने पछाडि यिनी अल्कोहल पर्छन् है। सफ्ट ड्रिङ्क्समा यिनीहरू भयो, सफ्ट ड्रिङ्क्समा कोका कोला, फान्टा, यस्ता कुराहरू। ल हेरौँ है, ग्यासमा जाम, स्मोक इन एयर, एयरमा भएको स्मोक है, त्यसमा अब त धेरै पार्टिकलहरू हुन्छन्, जस्तो कार्बन पार्टिकल भन्यो है, अनि एयर धुलो धुवाँ यताउता तिनी कुराहरू र एयर मिक्स गरेर बनाएको हो त्यो है। कार्बनहरू र एयरहरू मिलेर बनेको छ भन्छ, त्यहाँनिर कार्बन पनि हुन्छ नि त। अनि वाटर भ्यापर इन एयर भन्छ नेक्स्टमा। यसमा त के हो, पार्टिकल अफ वाटर र एयर मिक्स भएर बनेको सल्युसन हामी भन्यौँ। एटमोस्फियर भनेको त अब यहाँनिर अक्सिजन ग्यास, नाइट्रोजन ग्यास, सल्फर डाइअक्साइड ग्यास, कार्बन डाइअक्साइड ग्यास, जे ग्यास भने नि भयो, कुनै दुईवटा ग्यासहरू मिलेर चाहिँ एटमोस्फियर बन्यो। बन्नु त धेरै ग्यासहरू मिलेर बन्छ,
तर हामीले सोलुसन लिने बेलामा चाहिँ ओन्ली दुईवटा ग्यास भनिदिएको मात्रै हो। ल यिनी कुराहरू भयो सर। हजुर। नेक्स्ट कुरा छ अनस्याचुरेटेड एन्ड स्याचुरेटेड सल्युसन। अनस्याचुरेटेड सल्युसन, स्याचुरेटेड सल्युसन र सुपर स्याचुरेटेड सल्युसन, यो तीनटा मोस्ट इम्पोर्टेन्ट छ फर यर इक्जाम है। वानले फर डिफिनिसन मात्रै सोध्छ योदेखि। अनस्याचुरेटेड सल्युसन, स्याचुरेटेड सल्युसन र सुपर स्याचुरेटेड सल्युसन। अब हेर्दै जाम अनस्याचुरेटेड सल्युसन भने कस्तो खालको सल्युसन रहेछ र हो। हेरौँ है त। द सल्युसन which can dissolve excess amount of solute in it at the given temperature is called unsaturated solution at that temperature। यस्तो खालको सल्युसन बनाऊ है, यस्तो खालको सल्युसन बनाऊ। यहाँनिर एउटा तिमीले चिनी र पानीको सल्युसन बनायौ है, यसमा लगेर तिमीले के गर्यौ भनेदेखि फेरि चिनी लगाएर थप्यौ भने पछाडि फेरि चिनीलाई थप्दाखेरि त्यसले डिजल्भ गर्न सक्यो, एक्सेस अमाउन्ट अफ चिनीलाई डिजल्भ गर्न सक्यो सर्टेन टेम्परेचरमा। फेरि है टेम्परेचर बढाउन पाउँदैन। एउटा गिलासमा चिनी र पानी घोल्यौ, त्यसमा के गर्यौ भनेदेखि सोल्युसन भयो है भनेर पहिले भन्यौ। अनि त्यसमा फेरि लगेर चिनी थप्ने बेलामा त्यसले त्यो चिनीलाई पनि डिजल्भ गर्न सक्यो भने त्यो भयो अनस्याचुरेटेड सल्युसन। कुरा बुझाए। कुनै एउटा सल्युसन बनायो, चिनी र पानीको सल्युसन बनायो, चिनी र पानीको सल्युसन बनाएर टेस्ट गर्यो, टेस्ट गर्दा गुलियो गुलियो जस्तो थियो, अलिक कम गुलियो भयो, फेरि त्यसमा थप्यौ है, त्यसमा फेरि चिनी थप्छौ नि, त्यसमा चिनी थप्यो भने पछाडि त्यो के भयो अलि धेरै गुलियो भयो, तर सबै चिनी घुल्यो, मजाले घुल्यो। तिमीले त्यसलाई तताइनौ, जति टेम्परेचरमा थियो त्यति नै टेम्परेचरमा रहिराख्यो। गिलासमा बनाएर खायो, गर्मी सिजन धेरै थियो, धेरै गर्मी भएको हुनाले चिनी पानी खानु पर्यो भनेर चिनी पानी बनाएको, गुलियो कम भएर फेरि चिनी थप्यो है। चिनी थपिसके पछाडि त्यो के भयो अलि धेरै गुलियो भयो, सबै चिनी घुल्यो। त्यस्तो खालको सल्युसनलाई अनस्याचुरेटेड सल्युसन भन्ने, जसले एक्सेस अमाउन्ट अफ चिनी थप्दा पनि डिजल्भ गर्न सक्यो है, डिजल्भ गर्न सक्यो, त्यसलाई हामी के भन्छौँ अनस्याचुरेटेड सल्युसन भन्यौँ। The solution can be changed into saturated by cooling it or by adding more solute in it। त्यसमा लगेर अलि धेरै चिनी राख्यो, अलि मजा आएन खाना, यो पानीमा चिनी राख्दा खाना मजा आएन, धेरै गुलियो भएन भनेपछि त्यसमा चिनी थप्दै थप्दै लग्यौ है, लगेर फ्रिजमा लगाएर राखिदेऊ है, लगेर फ्रिजमा लगाएर राखिदियो भने त्यसले के गर्छ, त्यो चिनी डिजल्भ गर्न सक्दैन, चिनी छुट्टिन्छ हेर हो। त्यस्तो खालको सल्युसनलाई फेरि के भन्ने हो स्याचुरेटेड सल्युसन भन्ने हो। डिफिनिसन पढौँ, डिफिनिसनमै बुझिएला है त। द सल्युसन व्हिच क्यान नट डिजल्भ एक्सेस अमाउन्ट अफ सल्युट इन इट एट अ पार्टिकुलर टेम्परेचर। सर्टेन टेम्परेचरमा, टेम्परेचर तलमाथि गर्न पाइएन, कुरा गडबड छ है। टेम्परेचर तलमाथि गर्न पाइएन, टेम्परेचर तलमाथि नगरिकन के गर्नु पर्यो हामीले, त्यसलाई घुलाउनु, जति हो चिनी नघुलोस् भन्ने हाम्रो योजना भयो। पानीभन्दा चिनी धेरै राखिदियो भने कसरी घुल्छ चिनी है। एउटा सल्युसन बनायो, सुरुमा गिलासमा चिनी घोल्यो, घोल्दा टेस्ट गर्ने बेलामा खासै गुलियो भएन, चिनी थप्यो, यतिसम्मको चिनी खन्चुवा भयो कि हाल्दा हाल्दै चिनी नै घुल्न छोड्यो है, त्यो पानीमा चिनी नै घुल्न छोड्यो भने पछाडि त्यस्तो खालको सल्युसनलाई हामी के भन्यौँ त स्याचुरेटेड सल्युसन भन्यौँ है। एट सर्टेन टेम्परेचरमा, टेम्परेचर तिमीले तलमाथि पारेको छैन, यत्तिकै गिलासमा घोलै छ है, तताएको छैन, त्यसलाई हिड्दिएको छैन, हिड्दियो भने त फेरि घुल्छ त्यो पनि। तिहारमा युज गरे होला नि, त्यो चिनी रोटी बनाउने के बनाउने हुन्छ नि हो, त्यो बनाउने बेलामा ट्याक्क अलिकति टेम्परेचर बढाए त्यहाँनिर राख्यो भने पछाडि के भएको थियो, घुलेको थियो नि त, चिनी घुलेर चिनी रोटी भएको थियो हो। हो त्यस्तै हो यो पनि है त। यो स्याचुरेटेड सल्युसन भनेको के रहेछ त, घुल्न नसक्नेवालालाई हामी स्याचुरेटेड भन्यौँ, घुल्नेवालालाई के भन्यौँ अनस्याचुरेटेड भन्यौँ है त। अब हेरौँ डिफरेन्स सोध्छ यो दुईटाबाट, डिफरेन्सको कुरा गरौँ है त। द सल्युसन व्हिच हैज क्यापासिटी अफ डिजल्भिङ मोर सल्युट एट अ पार्टिकुलर टेम्परेचर इज कल्ड एन अनस्याचुरेटेड सल्युसन।
अनस्याचुरेटेड सल्युसन भनेको कुनै पनि एउटा सर्टेन टेम्परेचरमा त्यसले एक्स्ट्रा अमाउन्ट अफ सल्युटलाई डिजल्भ गर्न सक्छ भने द्याट इज कल्ड अनस्याचुरेटेड सल्युसन। स्याचुरेटेड सल्युसन भनेको के रहेछ त? द सल्युसन विच इज अनेबल टु डिजल्भ मोर सल्युट अथवा एक्सेस अमाउन्ट अफ सल्युट एट अ पार्टिकुलर टेम्परेचर। सर्टेन टेम्परेचरमा त्यसले एक्सेस अमाउन्ट अफ सल्युटलाई डिजल्भ गर्न सक्दैन, सकेन भनेपछि द्याट इज कल्ड स्याचुरेटेड सल्युसन। ल हेरौँ है, अनस्याचुरेटेड सल्युसनमा अनहिटिङ इट रिमेन्स अनस्याचुरेटेड। जब तिमीले त्यसलाई हिट गर्छौ, हिट गरिसके पछाडि त्यो के हुँदो रहेछ? अनस्याचुरेटेड हुँदो रहेछ। अनस्याचुरेटेड सल्युसनलाई हिट गरेपछि त्यो अनस्याचुरेटेड भइरहन्छ। भन्न खोजेको त्यसले जति थप्दा नि डिजल्भ गरिरहन्छ, कुनै सर्टेन अमाउन्टसम्म होला है। फेरि 1 गिलास चिनीमा एक गिलास पानीमा 1 बोरा चिनी लगाएर हाल्यो भने त घुल्दैन है, जति चाहिँ टेम्परेचर बढाउँदा पनि नघुल्ला है। सर्टेन अमाउन्टमा मात्रै कुरा गरौँ। साझा चेक गरेर 1 किलो चिनी सकाइदेऊ न, केही फरक पर्दैन है। अनहिटिङ इट रिमेन्स अनस्याचुरेटेड, अनहिटिङ इट बिकम्स अनस्याचुरेटेड। स्याचुरेटेड सल्युसनलाई पनि हिट गर्यो भनेपछि यो के हुँदो रहेछ? अनस्याचुरेटेड हुँदो रहेछ। त्यो भनेको यसले अझै एक्स्ट्रा अमाउन्ट अफ चिनीलाई घुलाउन सक्छ, सल्युटलाई घुलाउन सक्छ। चिनी पानीकै इक्जाम्पल लियो भने सजिलो हुन्छ है। त्यसपछि अब कुरा के हुन्छ भनेदेखि यो अनस्याचुरेटेड सल्युसनलाई चिसो बनाएर राख्यो, लगेर फ्रिजमा लगेर राख्यो भने पछाडि पानी त जम्छ। हेर, पानी जम्छ भनेपछि चिनीका पार्टिकल त छुट्टिहाल्छन्, त्यहाँनिर जमेर छुट्टा छुट्टै आइस जस्तो क्रिस्टल बन्छ, सर्टेन ज्योमेट्रिकल सेपका आकार बनिरहेको हुन्छ। थालमा लगेर चिनी पानी घोलेर लगेर फ्रिजमा लगेर राख्यो भने प्रिसिपिटेसन डज नट एपियर्स अन कुलिङ रे। यसमा प्रिसिपिटेसन आउँदो रहन्छ। हेर, किन? चिनी कम घुलेको हुन्छ, त्यही भएर त्यस्तो खालको प्रिसिपिटेसन आउँदैन है। अनस्याचुरेटेड सल्युसनमा यता चिनी नै नलाएको सल्युसन भयो, चिनी नै थाहा पाइँदैन है। चेक गर्यो भने चिनी नै हुन्छ, चिनी नै थोरै भए हुनाले प्रिसिपिटेसन आउने कुरै हुँदैन है त यसमा, यो सल्युसनमा। यसलाई कुल डाउन गर्दै गयो, टेम्परेचर घटाउने भने त्यो फ्रिजमा ल जिरे बनायो भने त पानीको पनि प्रिसिपिटेसन बन्छ, आइस बन्छ भने पानी पनि होइन। तर के हुने रहेछ त, त्यहाँनिर अलि सर्टेन टेम्परेचर डिक्रिज गर्यो भने जस्तो थियो त्यस्तै बसिरहन्छ के है, त्यो सल्युसन जस्तो थियो त्यस्तै बसिरहन्छ। तर स्याचुरेटेड सल्युसन भनेको त के हो? अलि धेरै हो नि। त्यो त यस्तो खालको जसले चिनीलाई घुलाउन सक्दैन है। त्यसमा अब तिमीले यस्तो खालको सल्युसन बन्यो जसमा एउटा मात्रै दाना लगेर चिनी लगाएर राख्यो भने नि घुल्दैन यो त्यो टेम्परेचरमा। भनेपछि टेम्परेचर डिक्रिज गर्यो भने त पानीका के हुने रहेछन्? टेम्परेचर डिक्रिज गर्ने भनेपछि वाटर मोलिकुल छ, वाटर मोलिकुलमा लगेर हामीले त्यसलाई के गर्छौँ? त्यसलाई एकदम टेम्परेचर थोरै गऱ्यो भने त के हुन्छ? एकदम दुईवटा मोलिकुलहरू काटिएर नजिक नजिक बस्छन्। किन? एनर्जी पुग्दैन। एनर्जी नपुगेपछि दौडिन कहाँ सक्छन् त? नजिकै नजिकै वाटर मोलिकुलहरू आफै बोन्ड बनाएर एकदम नजिकै टाँसेर बस्न खोज्छन्। चिनीलाई जा भाइ हट हट भनेर चिनीलाई हटाइदिन्छन् उता है, चिनीलाई छुट्टै हटाइदिन्छन्। चिनीलाई छुट्टै हटाइदिइसके पछाडि यसमा के हुने रहेछ त? प्रिसिपिटेसन अफ सल्युट एपियर्स अन कुलिङ। जब तिमीले कुल गर्छौ, कुल डाउन गर्दै जाने बेलामा प्रिसिपिटेसन देखिँदो रहेछ रे। हेर, चिनीको छुट्टै लेयर बनाए जस्तो देखिने रहेछ क्या, चिनीको लेयर देखिँदो रहेछ, चिनीको प्रिसिपिटेसन देखिँदो रहेछ। किन यस्तो रहेछ भनेदेखि जब केही चिजको टेम्परेचर लो गर्छौँ, जस्तो हामीलाई पनि जाडो भएको छ, एकदम चिसो मौसम छ, चिसो छ भनेपछि हामी पनि अलिकति कुकुरुक्क काठ्या जस्तो हुन्छौँ नि। हो पानी पनि त्यस्तै हुन्छ क्या। अनि आफ्नो बडीमा आफ्नो आफ्नो दुईवटा वाटर मोलिकुल, एउटा वाटर मोलिकुल र अर्को वाटर मोलिकुल एकदमै धेरै कन्ट्र्याक्ट भएर बसिरहेको हुन्छन्, एकदमै नजिकै टाँसिएर बसेका हुन्छन्। टाँसिएर दुईवटा टाँसिएर बस्ने बेलामा चिनीलाई हट्जा हट्जा त बिचमा नआइजा भनेर चिनीलाई हटाइदिन्छन्। हामीलाई चिसो भएको छ त चिनी उता जा भन्छन्। हो, चिनी उता जा भनेपछि उता उता जान्छ, चिनी पनि आफू आफू टाँसिएर बस्न थाल्छ। अनि आफू आफू टाँसिएर बसेपछि त प्रिसिपिटेसन बन्यो है। अब यो अर्कोवाला थियो अनस्याचुरेटेडमा थोरै थियो चिनी, 2टा दाना मात्रै थियो। 2टा दाना कसरी बस्ला नि? त्यहीँ चिनीमा मिक्स भइहाल्यो, थाहा नपाउने गरी, पानीले थाहै पाएन त्यहाँनिर। यसमा त अब योभन्दा बढी एउटा दाना थप्यो भने डिजल्भ गर्न सक्दैन यसले, त्यस्तो कुरा बुझियो है। अब अनस्याचुरेटेड सल्युसनमा चिनी थोरै हुन्छ, 2टा दाना चिनी हुन्छ, त्यही भएर यसको डेन्सिटी पनि कम हुन्छ। डेन्सिटी भनेको मास पर युनिट भोल्युम, भोल्युमलाई कन्स्ट्यान्ट राखेर मासलाई चेन्ज गरेको है। अब हामीले के गरेका छौँ? यसमा मास थोरै राखेका छौँ, चिनीको मास थोरै छ, त्यो भएको हुनाले डेन्सिटी पनि लेस छ। स्याचुरेटेड सल्युसनमा मास धेरै छ, मास धेरै भएको हुनाले चिनी धेरै थपेका छौँ, त्यही भएर डेन्सिटी पनि धेरै हुन्छ
है। इट हेज लेस कन्सन्ट्रेसन अफ द सल्युट भन्छ, दुईटा दाना मात्रै सल्युट छ त्यसमा। इट हेज मोर कन्सन्ट्रेसन अफ द सल्युट, किनभने स्याचुरेटेड सल्युसनमा त सल्युट नै धेरै छ। कुरो बुझ्यो होइन त? नेक्स्टमा जाम सुपर स्याचुरेटेड सल्युसन। सुपर स्याचुरेटेड सल्युसन भनेको चाहिँ मजाको छ है। त्यही स्याचुरेटेड सल्युसनमा लगेर चिनी घुलाउने हो फेरि है। त्यही स्याचुरेटेड सल्युसनमा घुल्न सकेको थिएन नि, एउटा दाना मात्रै चिनी थपे पनि त्यो घुल्ने मैले घुलाउन सक्दैन भनेको थिएँ त्यो सल्युसनले, अब घुलाउन सक्छ भने त्यो सुपर स्याचुरेटेड सल्युसन भयो है। हेर मै अब त्यसलाई कसरी हुन्छ घुलायौँ भने सुपर स्याचुरेटेड सल्युसन बनायौँ हामीले। हेन्स द स्याचुरेटेड सल्युसन एट हायर टेम्परेचर है। जब मैले टेम्परेचर बढाउँदै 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 200-300 डिग्री सेल्सियस पुऱ्याइदिएँ, त्यति बेलामा द्याट होल्ड एक्सेसिभली मोर सल्युट देन द रिक्वायर्ड अमाउन्ट फर अ स्याचुरेटेड सल्युसन एट द्याट टेम्परेचर। कुनै एउटा सर्टेन टेम्परेचरमा सुरुमा मैले स्याचुरेटेड सल्युसन बनाएँ हो, त्यो स्याचुरेटेड सल्युसनले, स्याचुरेटेड भन्नुको मिनिङ के हो, त्यसले एउटामा पनि दाना चिनी घुलाउन सक्दैन थियो अब त्योभन्दा बढी। अब के भयो, त्यसलाई मैले टेम्परेचर बढाएर एउटा यस्तो खालको क्रिटिकल टेम्परेचरमा पुऱ्याएँ, त्यो टेम्परेचरमा पुर्याउने बेलामा त्यसले एक्स्ट्रा अमाउन्ट अफ सल्युटलाई डिजल्भ गर्न सक्यो है। टेम्परेचर चेन्ज गर्दाखेरि, टेम्परेचर इन्क्रिज गर्दाखेरि त्यसले एक्स्ट्रा अमाउन्ट अफ सल्युटलाई डिजल्भ गर्न सक्यो भनेपछि त्यसलाई हामी के भनेर भन्यौँ त, सुपर स्याचुरेटेड सल्युसन भन्यौँ है। के रहेछ त खास, एक्स्ट्रा अमाउन्ट अफ चिनीलाई लगाएर त्यसमा घुल्यो भने पछाडि त्यसलाई के भन्यौँ हामी, सुपर स्याचुरेटेड सल्युसन भन्यौँ, टेम्परेचर इन्क्रिज गरेको बेला। कुरा बुझ्यो? ल नेक्स्टमा जाउँ है त। अब एकचोटिमा सर भनिदिन्छु है। अनस्याचुरेटेड सल्युसन भनेको दुईटा दाना चिनी मिसाएको रहेछ, यसले चाहिँ यत्तिकै टेम्परेचर इन्क्रिज डिक्रिज केही नगरिकन एक्स्ट्रा चिनी घुलाउन सक्यो भने पछाडि यो अनस्याचुरेटेड सल्युसन। स्याचुरेटेड सल्युसन भनेको एउटा मात्रै दाना चिनी लगाएर राख्दा पनि त्यसले घुलाउन सकेन भने पछाडि त्यो के रहेछ, स्याचुरेटेड सल्युसन रहेछ। सुपर स्याचुरेटेड भनेको यस्तो खालको स्याचुरेटेड सल्युसन एट अ सर्टेन टेम्परेचर है। सर्टेन टेम्परेचरमा भएको एउटा स्याचुरेटेड सल्युसनलाई मैले टेम्परेचरलाई इन्क्रिज गर्दै लगेर त्यसमा अझै एक्स्ट्रा चिनी घुलाउन सकेँ भने त्यो के रहेछ, सुपर स्याचुरेटेड सल्युसन। ल सुपर स्याचुरेटेड सल्युसन भनेको यस्तो खालको स्याचुरेटेड सल्युसन रहेछ एट हायर टेम्परेचर, सर्टेन एउटा फिक्स टेम्परेचरमा है, टेम्परेचर इन्क्रिज गर्दै लैजाने बेलामा त्यहाँ त्यसले के रहेछ त, एक्स्ट्रा चिनीलाई डिजल्भ गर्न सक्यो भने पछाडि त्यसलाई हामी के भन्यौँ, सुपर स्याचुरेटेड सल्युसन भन्यौँ है। टेम्परेचर बढाएपछि त अलिक धेरै चिनी पनि डिजल्भ गर्न सकिहाल्छ त्यसले। अब यस्तो खालको स्याचुरेटेड सल्युसन, स्याचुरेटेड सल्युसन त्यो टेम्परेचरको हेऱ्यौँ भने स्याचुरेटेड सल्युसनले त एक्स्ट्रा डिजल्भ गर्न सक्दैन थियो। नसकिसके पछाडि अब हामीले त्यसलाई टेम्परेचर बढाएर के गरेर हुन्छ, के गर्न पर्यो त, त्यसको अरू एक्स्ट्रा चिनीलाई डिजल्भ गराउनु पर्यो है। त्यसलाई हामी सुपर स्याचुरेटेड सल्युसन भन्यौँ। ल इम्पोर्टेन्ट अफ सल्युसन, सल्युसनको के इम्पोर्टेन्ट छ त, सल्युसन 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 मात्रै भन्छौँ है। यो म्याथमेटिक्सको सल्युसन होइन है, अर्कै खालको सल्युसन हो। ल सल्युसन भनेको फाइदा के छ भनेदेखि, अक्सिजन इज फाउन्ड डिजल्भ इन वाटर एन्ड इन एयर विच इज युज बाई लिभिङ अर्गानिजम फर रेस्पाइरेसन। रेस्पाइरेसनको लागि लिभिङ अर्गानिजमले अक्सिजन युज गरिरहेको हुन्छ र त्यो अक्सिजन सल्युसनकै फर्ममा पाइरहेको हुन्छ। त्यो भनेको अब वाटरमा, वाटर सल्युसनमा पनि अक्सिजन हुन्छ वाटरमा, र एयरमा पनि हुन्छ। एयरमा पनि डिफ्रेन्ट डिफ्रेन्ट ग्यासहरूसँग मिक्स भएर सल्युसनको फर्ममा पसिरहेको हुन्छ अरे। प्लान्ट्स टेक डिफ्रेन्ट मिनरल्स एन्ड सल्ट फ्रम द सोइल इन द फर्म अफ सल्युसन। प्लान्ट्सहरूले पनि डिफ्रेन्ट टाइप अफ मिनरल्सहरू लिने भए सोइलबाट, अलि तल अन्डरग्राउन्डबाट अलि तल, अलि धेरै तलदेखि त्यो प्लान्टहरूले उनीहरूको जराबाट के गर्छन्, तिनीहरूलाई रिक्वायर्ड मिनरल्सहरू, वाटरहरू, अनि त्यसै गरी अरू प्रोटिन यताउता सबै कुराहरू तलदेखि सल्युसनकै फर्ममा लिएर अनि आफ्नो खाना बनाएर खाँदा रहेछन्। The digested food particle reach the different part of the body in the form of a solution. Digested food particle पनि हाम्रो बडीमा यताउता दौडिरहेको हुन्छ, त्यो पनि सल्युसनकै फर्ममा दौडिरहेको हुन्छ है। मोस्ट अफ द रिएक्सन आर टेकिङ प्लेस इजिली इन द फर्म अफ सल्युसन है। धेरै जसा केमिकल रिएक्सनहरू सल्युसनको फर्ममा छिटो हुन्छन्, सोलिडको फर्ममा छ भने पछाडि अलिकति गाह्रो हुन्छन्।
दुईवटा ढुङ्गा मिक्स गरेर के अर्को एउटा नयाँ खालको ढुङ्गा बन्छ र बन्दैन नि, त्यो पनि के को फर्ममा मात्रै बन्छ, लिक्विडको फर्ममा बन्छ। जस्तो सिमेन्ट र बालुवा मिक्स गर्यो भने त्यहाँनिर अर्को लिक्विड पानी लगाएर राखिदियो भनेपछि बल्ल दिन दुईवटा मिक्स हुन्छन् नि है, अनि त्यसपछि स्ट्रङ बन्छन् हो। त्यो पनि के हो, सोल्युसनकै फर्ममा बने हो, पानीकै कारणले हो। सोल्युसनको फर्ममा धेरै रियाक्सनहरू हुन्छन्। मोस्ट अफ द मेडिसिन एन्ड पेन्ट आर फाउन्ड इन द फर्म अफ सल्युसन। डिफ्रेन्ट टाइप अफ उमा के तपाईँको मेडिसिनहरू हुन्छन् नि, मेडिसिनहरू बनाएको हुन्छ। हामीले खाने मेडिसिनहरू, बच्चाहरूले के गर्छन्, त्यो आएका ट्याब्लेट टाइपका मेडिसिनहरू खाँदैनन् नि त, अनि सोल्युसन बनाएपछि गुलियो हुन्छ अनि खाइहाल्छन्। त्यही भएर के गर्छौँ त हामी, धेरै खालका मेडिसिनहरू सोल्युसनकै फर्ममा बनाइरहेको हुन्छ। अनि त्यसै गरी पेन्टहरू त एसियन पेन्ट अरू के पेन्टहरू छन् नि, तिनी पेन्टहरू पनि सोल्युसनकै फर्ममा दुई तिनवटा चिजलाई मिक्स गरेर बनाएको हुन्छ। सोल्युसन इज एसेन्सियल इन मेनी इन्डस्ट्रिज। डिफ्रेन्ट टाइप अफ इन्डस्ट्रीहरूमा पनि सोल्युसन युज गरिरहेको हुन्छ अरे। ल नेक्स्ट कुरा आयो, सोल्युसनको युज इक्जाममा सोध्छ है, दुई चारवटा युजहरू आफ्नो भाषामा लेखिँदा हुन्छ। यहीँनिर भएका चिज घोक्नै पर्छ भन्ने छैन, किन धेरै चिजहरू छन् यहाँ, जुन चिज लेखिँदा पनि हुन्छ। तिनवटा चारवटासम्म याद गर न, नोटमा राख, याद गर भन्दा पनि बुझेर नोटमा राख, त्यो गऱ्यो भने पछि सजिलै हुन्छ है त। ल अब सोल्युबिलिटी अफ द सब्सटेन्स अथवा सोल्युबिलिटी अफ अ सोल्युट। कुनै पनि सोल्युटको सोल्युबिलिटी भन्ने हुन्छ त्यो त्यसको क्यापासिटी टु डिजल्भ हो है। खास कुनै पनि सोल्युटको सोल्युबिलिटी भनेको चाहिँ के हो भनेदेखि क्यापासिटी टु डिजल्भ हो है। कतिको क्यापासिटी छ, त्यो घुल्न सक्ने क्यापासिटी कतिको छ, त्यसलाई हामी के भन्छौँ, सोल्युबिलिटी भन्छौँ है त। क्यापासिटी टु डिजल्भ हो सोल्युबिलिटी भनेको। द सोल्युबिलिटी अफ अ सब्सटेन्स सोल्युट एट अ गिभन टेम्परेचर, सर्टेन टेम्परेचर, त्यहाँ पनि टेम्परेचरको कुरा हुने नै भयो, इज डिफाइन एज द अमाउन्ट अफ सब्सटेन्स भनेको सोल्युट डिजल्भ इन 100 ग्राम अफ वाटर अथवा सल्भेन्ट टु मेक अ स्याचुरेटेड सोल्युसन एट द्याट टेम्परेचर। त्यो टेम्परेचरमा स्याचुरेटेड बनाउनु पर्यो है, स्याचुरेटेड बनाउनु पर्यो। स्याचुरेटेड भने त बुझेकै छ, त्यसले एक्सेस अमाउन्ट अफ सोल्युटलाई डिजल्भ गर्न सक्दैन, त्योभन्दा बढी डिजल्भ एउटा पनि दाना चिनी डिजल्भ गर्न सक्दैन। त्यसलाई हामी के भन्यौँ, सोल्युबिलिटी भन्यौँ। सोल्युबिलिटीको कुरा म्याथमेटिकली एकदम इम्पोर्टेन्ट छ। सोल्युबिलिटी भनेको के रहेछ त, खास वेट अफ अ सोल्युट इन ग्राम डिभाइडेड बाई वेट अफ अ सल्भेन्ट इन ग्राम इन्टु 100 है। त्यो पर्सेन्टेजमा लगे जस्तो क्या, क्यापासिटी मेजर गर्ने भनेको थिएँ नि त मैले, त्यही भएर। र यसको युनिट हुँदैन, किन वेट अफ अ सोल्युट इन ग्राम डिभाइडेड बाई वेट अफ अ सल्भेन्ट इन ग्रामले डिभाइड गरिरहेको छ, त्यही भएको हुनाले यसको युनिट हुँदैन। एट कन्स्टेन्ट टेम्परेचर, कुनै एउटा टेम्परेचरमा हुनुपर्छ। सपोज एउटा टेम्परेचरमा सोल्युटलाई ल्याएर राख्ने, अर्को टेम्परेचरमा सल्भेन्टलाई ल्याएर राखेर हुँदैन नि फेरि है। द सोल्युबिलिटी अफ अ सब्सटेन्स एट अ गिभन टेम्परेचर इज डिफाइन्ड एज द amount of substance अथवा solute dissolve in 100 gram of solvent है। amount of solute dissolve in 100 gram of solvent, 100 gram of solvent मा डिजल्भ भएको अमाउन्ट अफ सोल्युटलाई हामी त्यो कस्तो खालको सोल्युसन बनाएको रहेछ त्यति बेला, स्याचुरेटेड सोल्युसन बनाएको बेलामा अमाउन्ट अफ सोल्युट डिजल्भ इन 100 ग्राम अफ सल्भेन्टलाई हामी के भन्यौँ त, सोल्युबिलिटी भन्यौँ है त। 100 ग्राम अफ सल्भेन्टमा के रहेछ त, डिजल्भ भएको सोल्युटलाई हामी के भन्ने रहेछौँ त, वेट अफ अ सोल्युटलाई सोल्युबिलिटी भन्दा रहेछ। भन्न खोजेको क्यापासिटी जस्तै भयो के है, सोल्युटको क्यापासिटी त्यो कतिको घुल्न सक्छ, कतिको क्यापासिटीले घुल्न सक्छ। 100 ग्राम अफ सल्भेन्टमा कति घुल्न सक्छ त, कति ग्राम अफ सोल्युट घुल्न सक्छ है। जस्तो सोल्युबिलिटी अफ सुगर इज 20 भन्यो भने के रहेछ त, 100 ग्राम अफ सल्भेन्टमा 20 ग्राम अफ सुगर घुल्न सक्ने रहेछ है। 100 ग्राम अफ वाटरमा 20 ग्राम अफ सुगर घुल्न सक्ने रहेछ भने त्यति बेलामा सोल्युटको सोल्युबिलिटी 20 भनेको, अथवा 80 भन्यो भने 80 ग्राम अफ चिनी घुल्ने रहेछ केमा, 100 ग्राम अफ वाटरमा। 100 केजी अफ वाटरमा 80 केजी चिनी घुल्छ भनेको है, कुनै एउटा सर्टेन टेम्परेचरमा। फर इक्जाम्पल if at 30 degrees Celsius 25 gram of copper sulfate is dissolved in 100 gram of water to form a saturated solution, त्यति बेला स्याचुरेटेड सोल्युसन बनाउनै पर्ने हुन्छ है। यसको स्याचुरेटेड सोल्युसन मस्ट बी बनाउनै पर्ने हुन्छ, कुड बी भन्न मिल्दैन, मस्ट बी बनाउनै पर्छ। स्याचुरेटेड सोल्युसन बनाउने भनेको त्योभन्दा एक्सेस अमाउन्ट अफ सोल्युट घुल्नु भएन त्यहाँ।
नघुल्ने तरिकाले हामीले के गर्नु पर्यो त स्याचुरेटेड सल्युसन बनाउनु पर्यो। अब दिएको छ है टेम्परेचर फरक भयो भने यिनीहरूको सल्युबिलिटी पनि फरक हुन्छ, किन स्याचुरेटेड सल्युसनलाई ततायो भने त अलि एक्स्ट्रा पनि घुलिदिन्छ नि त फेरि है, एक्स्ट्रा घुल्छ। अनि एक्स्ट्रा घुल्यो भने जति टेम्परेचरमा पुग्दाखेरि एक्सेस हुन्छ त्योभन्दा बढी घुल्न सक्दैन, त्यो टेम्परेचरमा त्यसको त्यो सल्युबिलिटी हुने भयो। जस्तो पोटासियम क्लोरेटको 30 डिग्री सेल्सियसमा सल्युबिलिटी 9 हुन्छ, 100 ग्राम वाटर नै है लिएको चाहिँ। अनि कपर सल्फेटको पनि 30 हुँदो रहेछ, 30 डिग्री सेल्सियसमा 25 हुँदो रहेछ है। पोटासियम नाइट्रेटको 30 डिग्री सेल्सियसमा 27 हुँदो रहेछ। सुगर सल्युसनमा 30 डिग्री सेल्सियसमा 220 हुँदो रहेछ। आमा धेरै पो घुलाउँदो रहेछ है। 100 ग्राम अफ वाटरमा 220 ग्राम अफ सुगर घुलाउँदो रहेछ भन्न खोजेको है 30 डिग्री सेल्सियसमा। ल बास अब न्युमेरिकल आयो है त, अरू केही छ कि हेर्छु म अनि न्युमेरिकल गरौँला। इफेक्ट अफ हिट अन सल्युबिलिटी बाँकी रहेछ।